नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ हिमाली राते टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषाबाट। यो च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु र सर्वप्रथम मित्रहरू, यो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ र सब्स्क्राइब गर्न बाँकी हुने साथीहरूलाई अनि यो मेरो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु हुन अनि विनम्र अनुरोध गर्दछु। साथै मैले अपलोड गरेको भिडियोहरू तत्काल थाहा पाउनको लागि तपाईले यो च्यानलको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथीहरू, अब म तपाईहरु सामु छोटो सटीकमा र अत्यन्तै उपयोगी सानो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। जुन भिडियो ट्युटोरियल छ तपाईसँग तपाईले चलाइरहेको ह्यान्डफोनहरू मोबाइलहरू एन्ड्रोइड भर्जनको छन्, ललिपप, किटक्याट यस्ता भर्जनकोहरू छन्, तर त्यसको आफ्नो आफ्नो लुक्सहरू छन् र अहिलेको जुन कम्प्युटर, पिसी, ल्यापटपहरूमा भएको विन्डो 10 पनि एन्ड्रोइड मोबाइलको जुनसुकै मोबाइललाई सपोर्ट गर्ने छ र जुन एन्ड्रोइड मोबाइल तपाईको विन्डो 10 बन्ने छ। तर कसरी, यो मेरो भिडियो अन्त्यसम्म हेर्नुहोस् र अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईले तपाईको आफ्नो ह्यान्डफोनलाई, तपाईको आफ्नो एन्ड्रोइड मोबाइललाई विन्डो 10 अवश्य बनाएर तपाई त्यो विन्डो 10 को मजा आनन्द लिन सक्नुहुनेछ भन्दै पुनः म तपाईहरुलाई स्क्रिनतर्फ अगाडि लैजान्छु र राम्ररी यो स्क्रिनलाई हेर्नुहोस् मित्रहरू। यो अहिलेको मेरो एन्ड्रोइड फोनको मेरो स्क्रिन लुक्स हो। अब म यसलाई क्रमसँगले भिडियो मार्फत अर्थात् म यो कुन एप्स डाउनलोड गरेर म यसलाई पुनः विन्डो 10 बनाउन लागिरहेको छु र तपाईहरुको पनि एन्ड्रोइड फोनको स्क्रिन लुक्स यस्तो हुन्छ। तर तपाईले यो भिडियो हेरिसकेपछि तपाईको ह्यान्डफोन मोबाइल पनि अवश्य विन्डो 10 हुनेछ। सो हामी अगाडि बढौँ। अब सर्वप्रथम त साथीहरू, हामी प्ले स्टोरमा जाउँ र यो एप्स हामीले कहीँ गुगल ब्राउजरहरूबाट डाउनलोड गर्नु पर्दैन। तपाईको आफ्नो मोबाइलको प्ले स्टोरमा पर्याप्त उपलब्ध छ र यहाँ धेरै एप्सहरू पनि पाउँछन्, तर ती मध्येमा एकदम उपयोगी, सरल, थोरै एमबी मात्रै तपाईको मेमोरी पनि थोरै मात्रै खपत गर्ने छ, जुन म तपाईहरुलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, प्ले स्टोर अन गर्नु। अब यसमा हामीले टाइप गर्नु पर्छ, सर्च बारमा गएर हामीले टाइप गरौँ यहाँनिर यो आयो कम्प्युटर लन्चर। हुन त यस्तो थुप्रै छन् यहाँ, तर जसमध्येमा उपयुक्त चाहिँ यो लाग्यो। यो जुनसुकै पनि एन्ड्रोइड मोबाइल भर्जनमा सपोर्ट गर्छ र यसको युज पनि धेरै राम्रो छ। जस्तै अब यो कम्प्युटर लन्चर चाहिँ हेर्नुहोस्, अब 1 मिलियन जति डाउनलोड भइसकेको छ हैन। अब यस्तै गरी यसरी धेरै कुराहरू छ, हामीले यसरी हेर्न सक्छौँ र धेरै उतिर नजाउँ किनभने भिडियो लामो हुन सक्छ र तपाईलाई पनि बोर लाग्न सक्छ। जसले
विषयवस्तुतिर नै छ। सबभन्दा पहिला हामी इन्स्टल गरौँ यसलाई, एक्सेप्ट गरौँ र यो 8.13 MB मात्रै छ साथीहरू, यो त्यति ठुलो MB को छैन। तपाईँको मेमोरी त्यत्रो खपत गर्दैन यसले र आफ्नो इन्टरनेट अनुसार पनि भर पर्छ। यसले गर्दा कतिको चाँडो इन्स्टल हुन्छ भन्ने कुरो हो। मेरो चाहिँ अब इन्स्टल भइसक्न आँट्यो है र भइसकेको पनि छ। अब यसलाई ओपन गरौँ। अब हामी यसलाई क्यान्सल गर्दै जाँदा केही हुन्न, क्यान्सल गर्छौँ। अब हामी यहाँ गेट स्टार्टमा जाउँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गर्दै जाउँ, नेक्स्ट गर्दै जाउँ, नेक्स्ट गर्दै जाउँ, नेक्स्ट गर्दै जाउँ र डाउन गरौँ। अब यहाँ पनि डाउन गरौँ। यसलाई पनि हामी क्यान्सल गर्छौँ किनभने यहाँ धेरै सेटिङहरू गर्नु भन्छ होइन, लोकेसन सेटिङहरू। तर अब यहाँ तपाईँले यो आफै गर्न सक्नुहुन्छ। मैले यहाँ गर्दाखेरि भिडियो लामो हुन्छ साथीहरू, त्यसले गर्दा म अहिले यो गरेको छुइनँ। ल हेर्नुहोस्, तपाईँको विन्डो 10 खोल्नुहोस्। यही मेरो एन्ड्रोइड फोन हो। अघि मैले अगाडिको स्क्रिनमा देखाएँ साथीहरूलाई कस्तो थियो र अहिले हेर्नुहोस् मैले अब विन्डो 10 इन्स्टल गरिसकेपछिको मेरो लुक्स यस्तो भयो। त्यसले गर्दाखेरि धेरै अब स्ट्यान्डर्ड स्क्रिन भयो। सबै सिस्टमहरू डिभाइसहरू जो मजाको देखिन्छ होइन, सेम कम्प्युटरको जस्तो ल्यापटपको जस्तो लुक्स भयो। जसले अब हेर्नुहोस् हाम्रो यहाँ सबै हेर्न सक्नुहुन्छ। तपाईँको आफ्नो आइकनहरू अब यहाँनिर टाइम, डेट, यहाँ तपाईँको आइकन बारहरू। अब यहाँबाट हामी सर्च गरेर आफ्नो सर्च गर्न सक्छौँ। त्यस पछाडि यहाँ फोन गर्न यहाँबाट सक्छौँ, म्यासेज गर्न यहाँबाट सक्छौँ। अब युट्युबहरू, वाट्सएपहरू, फ्रेन्ड्सहरू आएको छ यहाँ गर्न सक्छौँ। रिसाइकल बिल भनेको हामीले जति पनि फोल्डरहरू नचाहिँदा एप्लिकेसनहरू हामीले डिलिट गर्छौँ, त्यो यहाँ गएर बस्छ। हामी यसलाई रिसाइकल पनि गर्न सक्छौँ र डिलिट पनि गर्न सक्छौँ, आफ्नो अनुसार हुन्छ। र अब युजर यसरी बस्छ स्क्यान भयो। अब जस्तो दिस पिसी होइन, यो दिस पिसीमा चाहिँ अब के छ त भन्दाखेरि अब आफ्नो पिसीको अब लोकल डिस्क ड्राइभर चाहिँ यो हो, लोकल डिस्क यो हो, ल्यापटप यो हो। अब यहाँनिर डकुमेन्ट, डाउनलोड फाइलहरू, भिडियो, पिक्चरहरू होइन, यसरी एउटा देखाएको छ एकदम। यो चाहिँ अब तपाईँको भरपर्दो र धेरै इन्जोय गर्न मन लाग्छ। धेरै त्यो एट्र्याक्टिभ छ, धेरै मजा लाग्छ मलाई चाहिँ। यही मेरो मोबाइलमा चाहिँ यही साथीहरूले हेर्छन्, वा कस्तो भन्छन् है। अब थाहा हुँदैन धेरैलाई, अब थाहा हुने साथीहरूलाई ठिकै छ, म हेरिदिनु होला यो मेरो भिडियो ट्युटोरियल। यदि थाहा नहुने साथीहरूले चाहिँ यसलाई तपाईँहरूले पनि यसो गर्नुहोस्, राम्रो देखिनेछ र राम्रो हुनेछ। र हेर्नुहोस् तपाईँकोमा भएको जति पनि एप्सहरू छन् होइन, यसरी विन्डो 10मा देखाइदिन्छ सबै। यहाँनिर हेर्नुहोस् एप्सहरू आफ्नो प्ले स्टोर छ। जस्तो यहाँनिर पावर अफ सेटिङ, फोल्डर यिनीहरू यस्तो छ साथीहरू। र अब यदि तपाईँलाई अब यो मन परेन
यो इन्स्टल गर्नुभयो र इच्छा लागेन फेरि तपाईँले आफ्नो पहिलाकै एन्ड्रोइडको ब्राउजरमै जान्छु भन्नुहुन्छ भने पनि केही छैन, यसलाई त्यो पनि म बताइदिन्छु साथी हो। यो धेरै सजिलो छ। यसो गर्नुहोस्, तपाईँ यो आफ्नो प्ले स्टोरमा जानुहोस्, तपाईँको यहाँ आउँछ, यसलाई तपाईँ अनइन्स्टल गर्नुहोस्, ओके गरिदिनुहोस्। अनइन्स्टल भइसक्यो, त्यसो भए हेर्नुहोस्, ल तपाईँको पहिलाको आफ्नो वस्तु आयो। हवस् त साथी हो, भिडियो धेरै लामो भयो। यो भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि यसको कुनै प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सल्लाह सुझावको लागि पनि अपेक्षा राख्दै आजको यो सानो मेरो भिडियो ट्युटोरियललाई यहाँ अन्त्य गर्दै पुनः अन्य जानकारीहरू लिएर आउनेछु, जसको लागि अनिवार्य तपाईँले मेरो युट्युब च्यानलको बेल आइकनमा प्लिज सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र आग्रह गर्दछु। जुन मेरो युट्युब च्यानलको आइकन यसरी छ, यसमा चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला विनम्र आग्रह गर्दै। हवस् त, ओके, बाई बाई।